नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल पुष 3 गते आइतबार पुष कृष्ण पक्षको दशमी तिथि सन् 2022 डिसेम्बर 18 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्रीमा प्रचण्डको दाबीले देउबा दबावमा, एमाले नयाँ गठबन्धनको कसरतमा, शक्ति बाँडफाँडमा उदार बन्ने रणनीति। भ्रष्टाचारमा संलग्न उच्च पदस्थहरूलाई उन्मुक्ति दिएकोमा अन्तर्राष्ट्रिय समुदायको प्रश्न। भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण जस्ता मूल्याङ्कनमा कमजोर देखिए नेपाल कालो सूचीमा पर्ने जोखिम। जलवायु परिवर्तन र गरिबीबारे तथ्याङ्क संकलनका लागि सर्वेक्षणको तयारी। यो हिउँदमा वायु प्रदूषण र आगलागीका घटना बढ्ने जोखिम रहेकाले पूर्व तयारी थाल्न विज्ञको सुझाव। जतिसम्म अलिअलि हावा चल्दै पनि प्रदूषण कम भएको थियो, अब अहिले त्यो देखिँदैन। अब त हामीले त अहिलेदेखि नै सचेत हुनु, किनभने अहिले नै सुक्खा हुँदै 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 बढ्दै गएर अब अहिले नै धेरै आगलागीको घटना देखिँदैन, तर 2 महिनापछिदेखि त विकराल अवस्था आउन सक्छ। अमेरिकामा यस वर्ष चिसोका कारण 1,50,00,000 भन्दा धेरै बिरामी, 9,300 जनाले ज्यान गुमाएका प्रतिवेदन सार्वजनिक। र विश्वकप फुटबलको उपाधिका लागि आज अर्जेन्टिना र फ्रान्स खेल्दै मोरक्कोलाई हराउँदै क्रोएसिया तेस्रो। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेसनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट काठमाडौँ। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्वायर कार्ड मार्फत स्योर शटमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्याण्ड भ्रमण तथा हेली टुर। इन्जिनियरिङ अध्ययनको अर्को नाम युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त, ISO 9001-2015 सर्टिफाइड, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा BE सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन। फोन नम्बर 056 593 931, मोबाइल नम्बर 98 550 50 859, 98 550 50 860। काया कैरनमा अब खबरको सिलसिला। 5 दलीय सत्ता गठबन्धनमा रहेका प्रमुख 2 दलबीच भावी सरकारको नेतृत्वको विषयले औपचारिक प्रवेश पाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आलो पालो सरकारको नेतृत्व गर्ने गरी पहिलो कार्यकाल आफ्नो पार्टीलाई दिन प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवासँग प्रस्ताव गर्नु भएको छ। तर देउवाले यसै हप्ता आफ्नो पार्टीको संसदीय दलको नेता चयन हुने र त्यसपछि मात्रै सरकारको नेतृत्वबारे छलफल गर्ने जवाफ दिनुभएको छ।
चुनावबाट कुनै एक दलको मात्र होइन 5 दलीय गठबन्धनकै समेत स्पष्ट बहुमत नआएकाले साना दलको समेत साथ लिएर मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता गठबन्धनलाई छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाले आफ्नो नेतृत्वमा सरकार गठनका लागि बहुमत जुटाउन र पार्टीबाट दलको नेता बन्न कसरत गरिरहेका बेला प्रचण्डले प्रधानमन्त्रीमा दावी गर्नुभएको छ। हिजो देउवालाई बालुवाटारमा भेटिएका प्रचण्डले समग्र शक्ति बाँडफाँडको विषय प्रवेश गराउँदै सरकारको नेतृत्वमा आफ्नो दावी प्रस्तुत गर्नुभएको हो। माओवादीमा चुनौती दिने अर्को नेता अघि नबढेकाले संसदीय दलको नेता चुनिनु अघि नै प्रचण्डले प्रधानमन्त्रीका लागि दावी गर्नुभएको छ। कांग्रेसका दोस्रो तहका नेताहरू मार्फत सन्देश पठाउँदै आएका दाहालले देउवासँग भने पहिलो पटक मुख खोल्नु भएको हो। दोस्रो चरणमा प्रधानमन्त्री छान्न तयार भएका देउवा सुरुमै प्रचण्डको दावी परेपछि दबावमा पर्नु भएको छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले भने दाहालको प्रस्तावलाई अन्यथा नमानिएको बताउनुभयो। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले दाहालले पावर शेयरिङ कसरी गर्ने भन्ने विषयमा मात्र छलफल गरेको दावी गर्नुभएको छ। 5 वर्षको कार्यकाल आधा आधा बाँडेर सरकारको नेतृत्व गर्ने विषयमा समझदारी बने पनि को पहिला प्रधानमन्त्री हुने भन्नेमा देउवा र प्रचण्डबीच रस्साकसी छ। यसले सत्ता गठबन्धनको भविष्यलाई समेत अन्यलमा धकल्ने कतिपय नेताको बुझाइरहेको छ। दोस्रो चरणमा सरकारको नेतृत्व गर्न पाइएला भन्नेमा देउवा र प्रचण्ड दुवैलाई विश्वास छैन। शक्ति बाँडफाँडले कांग्रेस र माओवादी केन्द्रबीच विवाद बढ़ेर सत्ता गठबन्धनमा तिक्तता पैदा हुने आकलन सहित एमाले वैकल्पिक गठबन्धन निर्माणको गृह कार्य गरिरहेको छ। सत्ता गठबन्धन भत्काएर आउने दलहरूसँग शक्ति बाँडफाँडमा उदार रहने रणनीतिका साथ एमाले अनौपचारिक तहबाट कसरत थालेको हो। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले निकट नेताहरू मार्फत माओवादी र एकीकृत समाजवादीसँग संवाद अघि बढ़ाउनु भएको छ। तर ती दललाई सहकार्यका लागि पहिला सत्ता गठबन्धनबाट बाहिरिनुपर्ने शर्त अनौपचारिक रूपमा राखिएको छ। सम्बन्ध सुधारका लागि भेटघाट भइरहेका छन्। पहिला त माओवादी अहिलेको गठबन्धनबाट बाहिरिनु पर्यो, एमालेका एक पदाधिकारीले भने। त्यसपछि बल्ल सरकार गठन र शक्ति बाँडफाँडको विषयले प्रवेश पाउने हो। फरक फरक स्वार्थसहित वैकल्पिक गठबन्धन र शक्ति बाँडफाँडका सम्भावित विकल्पमाथि एमाले र माओवादी भित्र छुट्टा छुट्टै जोड घटाउ चलिरहेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शक्ति बाँडफाँडमा कांग्रेसले सम्मानजनक व्यवहार नगरे विकल्प सोच्न सकिने बताइरहनु भएको छ। कांग्रेस र एमाले जोसँग सहकार्य गरेर भए पनि पहिलो कार्यकाल आफै प्रधानमन्त्री बन्ने प्रचण्डको चाहना छ। माओवादी गठबन्धनबाट बाहिरिए उसहित एमाले, राप्रपा, जसपा लगायत दल मिलेर सरकार बनाउन पहल हुने ओली निकट एक स्थायी कमिटी सदस्यले बताएका छन्। आगामी 18 गते भित्र सबै प्रदेशसभाका अधिवेशन आह्वान गरिसक्नुपर्ने हुन्छ। प्रदेशसभा चुनावको अन्तिम परिणाम घोषणा भएको 20 दिनभित्र अधिवेशन बोलाउनु पर्ने संवैधानिक व्यवस्था छ। 28 मंसिरमा निर्वाचन आयोगले अन्तिम परिणाम घोषणा गरेकाले प्रदेश सरकारको सिफारिशमा प्रदेश प्रमुखले आउँदो 18 गतेभित्र अधिवेशन आह्वान गरिसक्नुपर्नेछ। संविधानको धारा 183 को 1 मा प्रदेश प्रमुखले प्रदेशसभा चुनावको अन्तिम परिणाम घोषणा भएको मितिले 20 दिनभित्र प्रदेशसभाको अधिवेशन आह्वान गर्ने व्यवस्था रहेको छ। नेपालमा भ्रष्टाचार तथा अनियमिततामा संलग्न उच्चपदस्थ व्यक्तिहरूलाई उन्मुक्ति दिएको विषयमा अन्तर्राष्ट्रिय समुदायले प्रश्न उठाएको छ। सम्पत्ति शुद्धिकरण नियन्त्रणमा नेपालको प्रभावकारिता मूल्याङ्कन गर्न नेपाल आएको वित्तीय कारबाही कार्यदल FATF को एशिया प्रशान्त क्षेत्र हेर्ने APG एशिया पेसिफिक ग्रुपका प्रतिनिधिहरूले यस विषयमा राज्यको कमजोर भूमिका रहेको औल्याएका हुन्। मूल्याङ्कनका क्रममा भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण जस्ता अभियोगको अनुसन्धान र अभियोजन तल्लो तहमा केन्द्रित भएको र उच्च पदस्थ राजनीतिक व्यक्तिहरूलाई उन्मुक्ति दिएको विषयमा उनीहरूले चासो राखेका छन्। यस्तो मूल्याङ्कनमा कमजोर देखिए देश कालो सूचीमा पर्ने जोखिम हुन्छ। सम्पत्ति शुद्धिकरणमा नेपालको प्रभावकारिताबारे मूल्याङ्कनका लागि नेपाल आएको APG का 10 सदस्यीय प्रतिनिधिले 12 दिने अन साइट भिजिट सकेर शुक्रबार फर्किएका छन्। शुक्रबारको अन्तिम बैठकमा उनीहरूले नेपालका कमजोर पक्षबारे प्रश्न उठाएका हुन्। अन साइट टोली र नेपाली प्रतिनिधिबीच झण्डै 100 भन्दा बढ़ी बैठक भएका थिए। टोलीसँग सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय लगानी नियन्त्रणको प्रभावकारिताका लागि FATF ले निर्धारण गरेका 11 तत्कालीन लक्ष्य इमिडिएट आउटकममा आधारित रहेर छलफल र बैठक भएको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक तारानाथ अधिकारीले बताउनु भएको छ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
भिजिट भिसामा विदेश जाने अनि विदेश पुगेपछि उतै काम गर्न खोज्ने हजारौं नेपाली त्यहाँ अनेक समस्यामा परेको खबर तपाई हामी दिनदिनै सुन्छौं, पढ्छौं। भिजिट भिसा भनेको विदेश घुम्न जाने भिसा हो। यदि विदेशमा काम गर्न जाने हो भने नेपाल सरकारबाट अनिवार्य श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृति नलिई विदेश गएर काम गर्दा विदेशमा समस्या परे सरकारको सहयोग त पाइन्न नै, क्षतिपूर्ति, न्याय, उद्धार, बीमा जस्ता सेवा र सुविधा पनि पाइँदैन। एकपल्ट श्रम स्वीकृति लिएर विदेश गएपछि नवीकरण अचेल विदेशबाट पनि गर्न सकिन्छ। काम गर्ने उद्देश्यले विदेश जाँदा सिप सिकेर जाने देश कुन हो, गर्ने काम के हो, पाउने तलब कति हो भन्ने बुझेर मात्रै जानुपर्छ। सम्झौं र बुझौं, काम गर्न विदेश जाँदा भिजिट भिसामा हैन, श्रम स्वीकृति लिएर मात्र जाउँ। सार्वजनिक हितका लागि सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसटीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना न त जादु न हो सपना हुन्छ 2 वर्षमा गुणा। हजुर, ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। विदेशबाट आईएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आईएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आईएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आईएमई पे डाउनलोड गर्नुहोस्। अब आईएमई गरौँ, आईएमई पे मा प्राप्त गरौँ सजिलै। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्रीमा प्रचण्डको दाबीले देउवा दबावमा, एमाले नयाँ गठबन्धनको कसरतमा, शक्ति बाँडफाँडमा उदार बन्ने रणनीति, आउँदो 18 गतेभित्र 7वटै प्रदेशसभाका अधिवेशन आह्वान हुने, भ्रष्टाचारमा संलग्न उच्च पदस्थहरूलाई उन्मुक्ति दिएकोमा अन्तर्राष्ट्रिय समुदायको प्रश्न लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। केन्द्रीय तथ्याङ्क विभागले जलवायु परिवर्तन र गरीबीबारे तथ्याङ्क संकलनका लागि सर्वेक्षणको तयारी गरेको छ। विभागले यसै हप्तादेखि जलवायु परिवर्तन र माघको पहिलो हप्तादेखि गरीबीको संख्या पत्ता लगाउन नेपालको जीवनस्तर सर्वेक्षण गर्ने तयारी गरेको हो। विभागले यसअघि सन् 2016 मा जलवायु परिवर्तन सम्बन्धी सर्वेक्षण गरेको थियो। सन् 2011 मा नेपाल जीवनस्तर सर्वेक्षण भएको थियो। सर्वेक्षण अनुसार तत्कालीन समयमा नेपालको जनसंख्या मध्ये 25.2% गरीबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक गरिएको थियो। त्यस्तै जलवायु परिवर्तनबारे गरिएको अध्ययनमा नेपालका 12 ठाउँ जलवायु परिवर्तनको जोखिममा रहेको निष्कर्ष निकालिएको थियो। सर्वेक्षणका क्रममा अधिकांशले जलवायु परिवर्तन र यसको रोकथामबारे जानकारी नभएको बताएका थिए। यसै विषयमा बुझ्न यसपटक पुनः सर्वेक्षण गर्न लागि हो।
जलवायु परिवर्तनको असर देखिन थालेका छन्। गरिबीको तथ्याङ्क पनि तलमाथि भएको हुन सक्ने हाम्रो अनुमान छ, त्यसैले तथ्याङ्क संकलन गर्न लागिएको हो, केन्द्रीय तथ्याङ्क विभागका निर्देशक मनोहर घिमिरेले भन्नुभएको छ। विभागले जनगणनाको अन्तिम नतिजा पनि यसै हप्ता सार्वजनिक गर्ने गरी तयारी गरेको छ। अहिले विज्ञहरू राखेर तथ्याङ्क विश्लेषणको काम भइरहेको छ। अबको एक हप्तामा यो काम सकिएपछि जनगणनाको अन्तिम तथ्याङ्क सार्वजनिक हुनेछ। यसअघि विभागले जनगणनाको प्रारम्भिक तथ्याङ्क सार्वजनिक गरिसकेको छ। मौसमविदहरूले यस वर्ष हिउँदे वर्षा र जाडो कम हुने अनुमान गरेका छन्। त्यसो त पुस लागिसक्दा समेत पोहोर परार जस्तो धेरै चिसो छैन। अघिल्ला वर्षहरूको हिउँदमा काठमाडौँको तापक्रम पनि 0 डिग्री सेल्सियससम्म झर्ने गर्थ्यो। त्यसो भए यसपालि अघिल्ला वर्ष जस्तो तापक्रम घट्दैन हो भनेर हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको जल तथा मौसम केन्द्रीय विभागका सह प्राध्यापक विनोद पोखरेललाई सोधेका छौं। त्यो त अहिले भन्न गाह्रो छ। सरदर भन्दा कम भन्दाखेरि त यस्तो हुन्छ, सरदर भनेको त तपाईँको 3 महिनाको सरदरमा हो। अनि त्यसको मतलब एक दिन 0 -2 नै पुग्यो अरे मानौ। अर्को दिन सधैँ 5 बस्दै भने त त्यो -2ले त सरदरले त खाए। पश्चिमी वायु जब आयो नेपाल काठमाडौँमा 0 भन्दा तल जाने अवस्था भनेको चाहिँ त्यही पश्चिमी वायु नै आउनुपर्छ, पानी पर्नु पर्यो। पानी परेर चाहिँ त्यो अनि त्यसपछि पानी परिसकेपछि त्यो बादल लाग्यो भने त हामीलाई त्यति नानो हुन्छ। यदि माघमा पानी पर्दियो भने त्यो सम्भावना अझै पनि रहन्छ। भनेपछि त्यो सम्भावना हामीले सरदर भन्दा कम भने पनि जाडो हुने र पानी पर्ने सम्भावना छ नि। त्यो त छ नै। कम पर्छ। जाडो पनि समग्रमा मैले भने नि 0 भन्दा कम चाहिँ लगातार जुन 15 दिन 20 दिन हुन्थ्यो होला कुनै समय हाम्रो काठमाडौँमै। अहिले त्यो हुनु भएन। तर त्यो अवस्था नै नआउला भन्न चाहिँ भन्नु मिल्दैन। तपाईहरुले भने जस्तै सरदर भन्दा कम पानी पर्ने र हिउँदे वर्षा हुने चाहिँ हो, तर त्यसको मतलब फेरि जाडोले नहुने, पानी थोपै नपर्ने भन्ने होइन। होइन त्यो चाहिँ अझै पनि छ। मैले भने आगामी 15 दिनको अवस्था हेर्दाखेरि चाहिँ थोपै पर्ने हो, पानी पर्ने सम्भावना छैन, देखिँदैन अहिलेसम्मको अवस्था हेर्दा। है फेरि परिवर्तन हुन सक्छ। फेरि हामीले पूर्वानुमान नमिल्नुको कारण के हो भने पूर्वानुमान अहिलेको अवस्थाले हेरेर गरिन्छ, तर नेचर आकस्मिक रूपमा केही चेन्ज हुन्छ। तर अहिले खासै यो हिउँदे बाली वर्षाको सम्भावना चाहिँ त्यस्तो धेरै चेन्ज हुँदैन। जस्तै जुन गर्मी महिनामा मनसुनमा जुन एक्सट्रिम धेरै भारी वर्षा हुने सम्भावना चाहिँ एक घण्टामा चेन्ज हुन्छ, त्यो चाहिँ हुँदैन अहिले। त्यसो भने जस्तो अहिले हिउँदे बाली लगाइसक्नु भएको किसान, त्यसै गरी चाहिँ यो प्रदूषण अहिले केही दिनदेखि फेरि बढ्न थालेको छ, प्रदूषण अझ बढ्ने हो कि भनेर त्यो चिन्ता, र अर्को चाहिँ ओहो यसपालि आगलागी चाहिँ घटना बढ्ने भयो, पानी नपरेर चाहिँ आग निभाउन नसकिने हो कि भन्ने त्यो चिन्ता छ नि। एउटा किसानलाई परेको चिन्ता, पर्यावरणको चिन्ता र यो आगलागीको चिन्ता चाहिँ नगर्दा हुन्छ अथवा होइन हुन पनि सक्छ भनेर तयारी गर्ने होइन। त्यो त अहिले त तयारी नै गर्नुपर्छ। तपाईँले भनिसक्नुभयो वायु प्रदूषण बढिसकेको छ, केही दिनदेखि बढ्न थालेको। काठमाडौँ भनेको त अब जुन भ्याली छ त्यसले गर्दा यहाँ भएको प्रदूषण बाहिर जान पाउँदैन। नपाइसकेपछि के हुने भयो त, यहाँ त प्रदूषण त थुप्रै गर्ने भयो होइन। हिजो अस्तिसम्म अलिअलि हावा चल्दै पनि प्रदूषण कम भएको थियो, अब अहिले त्यो देखिँदैन। अब धुम्म भइरहेको छ। त्यसको मतलब के हो भने अब यो तलको लेयर चाहिँ हामीले चाहिँ बााउन्डरी लेयर भन्छौँ, त्यो चाहिँ तलको लेयर, त्यहाँ चाहिँ एकदम त्यहाँ जति हावा छ यहीँ बसिरहने खालको के स्टेबल खालको छ। त्यो पनि सम्भावना छ। अब डडेलोको जुन कुरा गर्नुभयो, आगलागीको कुरा गर्नुभयो, अब त हामीले त अहिलेदेखि नै सचेत हुनु, किनभने अहिले नै सुक्खा हुँदै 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 बढ्दै गएर अब अहिले नै धेरै आगलागीको घटना देखिँदैन, तर समग्रमा जोडिँदै गएर अर्को महिना 2 महिनापछिदेखि त विकराल अवस्था आउन सक्छ। यस वर्षको हिउँदे वर्षाको अवस्था र पूर्व तयारीको विषयमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतको जल तथा मौसम केन्द्रीय विभागका सह प्राध्यापक विनोद पोखरेलसँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 पछि प्रसारण हुने कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ। देशको अर्थ नेतृत्व भद्रगोल हुँदा चालू आर्थिक वर्षमा पनि सरकारी खर्च र राजस्वको अवस्था नाजुक छ। सरकारले गएको आर्थिक वर्षको तुलनामा 31% बढ़ी राजस्व संकलन गर्ने लक्ष्य राखेको छ, तर गत वर्षको यो अवधिको तुलनामा 20% कम राजस्व संकलन भएको छ। यसरी सरकारी आमदानीले चालू खर्च धान्न पनि कठिन हुने भएको छ। अर्थमन्त्री जनार्दन शर्माद्वारा प्रस्तुत बजेट अनुसार आर्थिक वर्षको 5 महिना साउन मंगिरसम्म 4 खर्ब 64 अर्ब 12 करोड़ रूपैयाँ राजस्व संकलनको लक्ष्य थियो, तर लक्ष्यभन्दा 1 खर्ब 9 अर्ब 71 करोड़ रूपैयाँ कम, अर्थात जम्मा 3 खर्ब 54 अर्ब 41
करोड़ रुपैयाँ मात्रै राजस्व संकलन भएको छ। आमदानी र खर्चको तुलना पनि अत्यास लाग्दो अवस्थातर्फ छ। सरकारले संकलन गरेको राजस्वले चालू खर्च अर्थात कर्मचारी, शिक्षक, सैनिक, प्रहरीको तलब तथा भत्ता खर्चका लागि समेत नपुग्ने अवस्था आएको छ। राजस्वले चालू खर्च धान्न समेत कठिन शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो। हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। हुम्ला जोड्ने सड़कमा काम पाएपछि छायानाथ रारा नगरपालिका लुम्की रामसरा कामीका दैनिकी फेरिए। उहाँका श्रीमानले मजदुरी गर्न भारत जानु परेन। सड़क निर्माणमा मजदुरी गरेर उहाँले पनि श्रीमानकै सरह ज्याला पाउनुभयो। मनज्ञ कमाई हुन्थ्यो। छोराछोरीले नियमित विद्यालय जान पाए। नुन तेल चामल र लुगाफाटो किन्न ऋणपान गर्नु परेन। सपरिवारसँगै बस्न पाउँदा खुशियाली थियो। ग्रामीण पहुँच कार्यक्रम तेस्रो चरण र्याप अन्तर्गत 2075 मंगिरदेखि 2079 जेठसम्म मुगु हुम्ला लिंक रोड निर्माणका क्रममा आसपास गाउँका बासिन्दा रामसरा जस्तै पुलकित थिए। सड़क निर्माणमा 4400 भन्दा बढ़ी स्थानीय बासिन्दाले काम पाएपछि मुगुको छायानाथ रारा नगर र हुम्लाको चंखेली गाउँपालिकाका बासिन्दाले मौसमी कामका लागि भारत जानु परेन। 67 किलोमिटर सड़कको निर्माण कार्य जब सम्पन्न भयो, खानाकै जोहो गर्न भारत जानुपर्ने नियति फेरि दोहोरियो। गएको असोजमा आएको बाढ़ी पहिरोले घर बगेपछि 13 परिवार बिचल्लीमा परेका छन्। उनीहरू छिमेकीको गोठपालमा ओत लागेर बसेका छन्। रामसराका श्रीमान कमाउनका लागि फेरि महिना अघि नै भारत पुग्नु भएको छ। भौगोलिक विकटता भएको यो ठाउँ राज्यको नजरमा समेत विकासमा पछाडि परेको छ। उब्जनीले मुस्किलले बढ़ीमा 6 महिनासम्म मात्रै खान पुग्छ, जसले गर्दा स्थानीय बासिन्दाले जीविकोपार्जनमा कठिनाई खेप्दै आएका छन्। सरकारले सञ्चालन गर्ने विकास योजनाहरूमा रोजगारी दिने विकास चाहिएको छ। उनीहरूले भनेका छन्, रोजगारी दिने विकास भए कसैले गाउँ छोड्नु पर्दैन, गाउँमा काम छैन, भोको पेटले मान्दैन शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पालिकाको काम कारबाही जनमुखी र पारदर्शी हुनुपर्छ भन्नुभएको खबर उज्यालोमा पढेर नारायण पन्तले लेख्नु भएको छ। पालिकामा पारदर्शिता र जनमुखी कामको अभाव बढ्दै गएको छ। जितेकाहरू अब यो मेरै सम्पत्ति हो भने जस्तो गर्छन्। यो सुधार गर्नै पर्ने विषय बनेको छ। यसै सन्दर्भमा रोशन चौधरीले लेख्नु भएको छ, पालिका सरकार जनमुखी र पारदर्शी हुनै पर्छ।
तर त्योभन्दा धेरै जनमुखी र पारदर्शिताको अभाव संघीय सरकारमा रहेको छ। पालिकामा के भइरहेको छ भनेर गाउँ बस्तीका मान्छेलाई पनि थाहा हुन्छ र समाजको डरले पनि केही राम्रो गर्ने प्रयास भइरहेको छ। तर संघमा बिचौलिया, ठेकेदार, व्यापारी लगायतले प्रत्यक्ष प्रभाव पारेको कुरा लुक्न सकेको छैन। कमानसिंह पाखरिन लेख्नुहुन्छ, धारा सफा हुनको लागि मुहानबाट सफा पानी बग्नुपर्छ। तपाईले मुहान सफा गरेर सफा पानी बगाउनुहोस्, धाराको पानी पनि सफा बन्दै जान्छ। दाङमा खाना पकाउने क्रममा जलेर एकजनाको ज्यान गएको खबर उज्यालोमा पढेर युवराज मिश्रले लेख्नु भएको छ। चिसो मौसमको समयमा खाना पकाउँदा आगोको नजिकै बसेर खाना पकाउने गरिन्छ, तर आगोको छेउमा बस्दा आफूले लगाएको कपडा आगोबाट जोगाउनुपर्छ। अनि यसै विषयमा मीना कुँवरले लेख्नु भएको छ, जाडोको समयमा आगो ताप्दा आगलागीको जोखिम, कोठामा हिटर तथा आगो ताप्दा हुने दुर्घटनाको जोखिम तथा निशासनी खतराको बारेमा हरेक व्यक्ति सचेत हुन आवश्यक छ। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। अमेरिकामा यस वर्षको चिसो मौसममा 1,50,00,000 जना बिरामी भएका छन्। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीको पछिल्लो प्रतिवेदन अनुसार यो अवधिमा 1,50,000 अस्पताल भर्ना भएका र 9,300 जनाको ज्यान गएको छ। अमेरिकामा मौसमी इन्फ्लुएन्जाको संक्रमण उच्च रहेको तर केही क्षेत्रमा अहिले घट्दो देखिएको पनि सीडीसीले जनाएको छ। सीडीसीको तथ्याङ्क अनुसार पछिल्लो हप्तामा अमेरिकामा फ्लूका कारण 23,500 भन्दा धेरै बिरामी अस्पताल भर्ना भएका छन्। अब खेल खबर। फिफा विश्वकप फुटबलको उपाधिका लागि आज अर्जेन्टिना र फ्रान्स खेल्दैछन्। खेल कतारको लुसेल मैदानमा नेपाली समय अनुसार आज राति 9:15 बजे शुरू हुनेछ। अर्जेन्टिना पहिलो सेमिफाइनलमा क्रोएसियालाई 3-0 गोलले र फ्रान्स दोस्रो सेमिफाइनलमा मोरक्कोलाई 2-0 गोलले पराजित गरी फाइनलमा पुगेको हो। यी दुई देश पहिलो पटक विश्वकपको फाइनलमा खेल्न लागेका छन्। फ्रान्स विश्वकपको साबिक विजेता टोली पनि हो। त्यस्तै विश्वकपमा 8 वर्षपछि फाइनल पुगेको अर्जेन्टिना सन् 1986 पछि विश्वकपको उपाधि जित्ने सुरमा छ। सन् 2014 मा अर्जेन्टिना फाइनलमा जर्मनीसँग अतिरिक्त समयमा पराजित भएको थियो। अर्जेन्टिनाका कप्तान 35 वर्षका लियोनल मेस्सीका लागि यो अन्तिम विश्वकप हो। उनकै नेतृत्वमा अर्जेन्टिनाले गएको वर्ष कोपा अमेरिकाको उपाधि समेत जितेको थियो। अर्जेन्टिनाले सन् 1978 र 1986 मा तथा फ्रान्सले सन् 2018 र 1998 मा विश्वकपको उपाधि जितेको थियो। यसपालि जितेमा फ्रान्सले लगातार दोस्रो पटक जितेर उपाधि नै रक्षा गर्नेछ, साथै लगातार उपाधि जित्ने दोस्रो देश पनि बन्नेछ। विश्वकप इतिहासमा ब्राजिलले सन् 1958 र सन् 1962 मा उपाधि जितेको रेकर्ड छ। फ्रान्स र अर्जेन्टिना बीच यसअघि समग्रमा 12 खेल भएका छन्। यी खेलमा अर्जेन्टिना अगाडि छ। उसले 6 खेल जितेको छ भने फ्रान्सले 3 खेल मात्र जितेको छ। 3 खेल बराबरी भएका छन्। विश्वकप अन्तर्गत दुई देशबीच 3वटा खेल हुँदा अर्जेन्टिनाले 2 र फ्रान्सले 1 खेल जितेको छ। यो विश्वकप फुटबलमा मोरक्कोलाई हराउँदै क्रोएसिया तेस्रो भएको छ। गैराती कतारको खालिफा मैदानमा भएको खेलमा मोरक्कोलाई 2-1 गोलले हराउँदै क्रोएसिया तेस्रो भएको हो। पराजित मोरक्को चौथो भएको छ। अब केही खबर संक्षेपमा। नेपाली कांग्रेसले संसदीय दलको चुनावका लागि तयारी थालेको छ। यसका लागि आज कांग्रेसले कार्य सम्पादन समितिको बैठक बोलाएको छ। यसैबीच हालै सम्पन्न संसदीय चुनावमा पार्टी र गठबन्धनका उम्मेद्वार हराउन लागेको आरोपमा कांग्रेस काभ्रेले 2 केन्द्रीय सदस्य र 1 क्षेत्रीय सभापतिलाई साधारण सदस्य समेत नरहने गरी कार्यवाहीको लागि सिफारिश गरेको छ। हिजो बसेको जिल्ला कार्य समिति बैठकले केन्द्रीय सदस्य मधुप्रसाद आचार्य र गणेश लामा तथा क्षेत्रीय सभापति महेश खरेललाई कार्यवाहीका लागि बागमती प्रदेश र केन्द्रमा सिफारिश गरेको हो। परमाणिक पदार्थको अध्ययन अनुसन्धानका लागि स्थापना गर्ने भनिएको केन्द्र निर्माणमा जग्गा खोज्नमै 2 वर्ष बितेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले केन्द्र स्थापनाका लागि पहल गरे पनि उपयुक्त जग्गा नहुँदा निर्माण शुरू हुन नसकेको हो। अध्ययनले हेटौँडा उपमहानगरपालिकामा उपयुक्त स्थान हुने देखाएपछि 20 बिघा जमिन उपलब्ध भएको थियो, तर महानगरले उपलब्ध गराएको जमिन राप्ती नदीको बगरमा परेकाले निर्माण कार्य अघि बढ्न सकेको छैन। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन नसक्दा औसतमा दैनिक 3 जना कामदार काठको बाकसमा फर्किरहेका छन्। श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालयले तयार पारेको श्रम प्रतिवेदन सन् 2022 अनुसार पछिल्लो 3 वर्षमा 3069 जना नेपाली कामदारले विदेशी भूमिमा ज्यान गुमाएका छन्। आगोको रापसँग खेल्नु ललितपुर गोदावरी 10 का साधुराम विश्वकर्माको दैनिकी हो। विष्ट बराजु अर्थात नियमित ग्राहकको काममा
थोरै पनि ढिलासुस्ती नगरी उहाँ बिहानैदेखि जुट्नुहुन्छ। उहाँको आरनमा फलामका औजार बनाउन भ्याइ नभ्याइ हुन्छ। आय आर्जनको दरिलो विकल्प नपाउँदा शिक्षा स्वास्थ्यमा पछि परेका दलित समुदाय अझै पनि बालीगारे पर्था धान्दैछन्। अझै पनि बाली गरेको बोझ शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। गहिरो नदीको स्वर हुँदैन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्रीमा प्रचण्डको दाबीले देउबा दबावमा, एमाले नयाँ गठबन्धनको कसरतमा, शक्ति बाँडफाँडमा उदार बन्ने रणनीति। भ्रष्टाचारमा संलग्न उच्च पदस्थहरूलाई उन्मुक्ति दिएकोमा अन्तर्राष्ट्रिय समुदायको प्रश्न। भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण जस्ता मूल्याङ्कनमा कमजोर देखिए नेपाल कालो सूचीमा पर्ने जोखिम। जलवायु परिवर्तन र गरीबीबारे तथ्याङ्क संकलनका लागि सर्वेक्षणको तयारी। यो हिउँदमा वायु प्रदूषण र आगजनीका घटना बढ्ने जोखिम रहेकाले पूर्व तयारी थाल्न विज्ञको सुझाव। अमेरिकामा यस वर्ष चिसोका कारण 1,50 लाख भन्दा धेरै बिरामी, 9,300 जनाले ज्यान गुमाएका प्रतिवेदन सार्वजनिक। र विश्वकप फुटबलको उपाधिका लागि आज अर्जेन्टिना र फ्रान्स खेल्दै मोरक्कोलाई हराउँदै क्रोएसिया तेस्रो। र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। जनमत पाएर भन्दा पनि भागभन्दा मिलाएर प्रधानमन्त्री बन्ने बार्गेनिङमा प्रचण्ड छन्। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा 2वटा कोट झुण्डाइएको छ। भित्तामा झुण्डाएको ठूलो कोटमा प्रधानमन्त्री लेखिएको छ, तर उनलाई त्यहाँ रहेका एकजनाले जनमत लेखेको सानो कोट दिँदैछन्। अनि त्यो कोट लिन नमान्दै प्रचण्ड जस्ता देखिने व्यक्ति भन्दैछन्, नाइ यो त नलाउने, त्यो ठूलो कोट लाउने। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। धुवा धुलोसँगै मौसमी फ्लूबाट जोगिन घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।